नेपाली काङ्ग्रेस पनि भ्रष्टाचारी माओवादी केन्द्र भ्रष्टाचार त्यो होइन नि तर त्यो भित्र कुन कुन दलहरू अब देखिया छन् देशभित्र ठुल्ठुला काण्डहरू होइन जस्तै एनसेल काण्डका कुरा छन् लगायत यावत काण्डहरू छन् नि त्यो त कुन कुन दलका नेताहरू संलग्न भएको अवस्था छ होइन त्यो त तपाईँहरू मिडियामै काम गर्ने साथीहरूले नै ल्याउनु भएको छ नि तमाम काण्डहरू होइन नुन काण्ड सुन काण्ड अब आदि के के काण्ड हो नि यो हाम्रो कुनै बनावटी प्रहार होइन उहाँ पार्टीको कुनै पूर्वाग्रह पनि होइन उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भने त्यो कुनै हामीलाई दाह पनि भएको होइन मात्र के हो भने अहिले जुन देखिएको छ नि जस्तै सहकार यहाँले भन्नु खोज्नु भएको सहकारीमा अहिले जे जति सहकारी पीडितहरू सहकारीको बचत आफूले खाइ नखाइ बचत गरेका ती बचतकर्ताहरू सहकारी पीडितहरू जो अहिले आन्दोलनमा आइराख्नु भएको छ लाखौँ करोडौँको यहाँ रकम हिनामिना भएको कुरा आम रूपमा आइरहेको छ त्यसमा वर्तमान गृहमन्त्रीज्यू नै त्यसमा आरोपित हुनुहुन्छ आरोपी हुनुहुन्छ र यो निरन्तर आइरहेको छ चा। छापामा विभिन्न माध्यममा र स्वयं अपीडितहरूले उजुरी दिएको अवस्था छ प्रहरी समक्ष दिएको छ जस्तै अब हिजो प्रधानमन्त्रीज्यूलाई नै उहाँले ज्ञापन पत्र भेटेर दिनुभएको छ उहाँले किटानीका साथ भनिराख्नु भएको छ र यो कुरा स्वयं अब एउटा बहालवाला गृहमन्त्री त्यसमा पनि सब प्रहरी प्रशासन र सबै अनुसन्धान गर्ने निकायको उहाँले कमान्ड गर्नुहुन्छ किनभने गृह अन्तर्गतका निकायले अनुसन्धान गरिरहेको अवस्था छ भने त्यो अनुसन्धान प्रभावित हुन जाला गृहमन्त्रीज्यूको अनुसन्धान त प्रहरीले गर्न सक्दैन नि होइन त्यो भन्ने हिसाबले अनुसन्धानलाई सहज गर्नका लागि अनुसन्धानलाई एउटा खुला गर्नका लागि गृहमन्त्रीज्यूले सहयोग गर्नुपर्छ भन्ने नेपाली कहाँले आवाज उठाएको हो र यो कुरालाई उठाइरहेको छ त यसमा कुनै पनि पूर्वाग्रह राखेर होइन कुनै पनि त्यसमा उहाँको कुनै व्यक्तिगत रूपमा उहाँको कुनै अब कामको लागि उहाँको कुनै उसको लागि नेपाली काशले कुनै पनि त्यस्तो गरेको अवस्था होइन नमस्कार हुलाक सञ्चारमा स्वागत छ म सन्तोष कजमेर भान्जा दर्शक में नेता मार्गदर्शक हुनुपर्छ तर हामी कहाँ नेता व्यतिथि विसङ्गति भ्रष्टाचार र यी यावत समस्याबाट गाजिएको मात्रै देखिरहेको परिस्थिति छ आखिर नेता कहिलेसम्म जनताप्रति उत्तरदायी नहुने र आफ्नो स्वार्थपूर्तिको राजनीतिमा लागिरहने पछिल्लो घटनाक्रमलाई हेर्ने हो भनेलाई पनि दुई हजार उनासी सालको निर्वाचन यता पटक मन्त्री परिषद फेरबदल भइसकेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुवातमा नेकपा एमालेसँग सहकार्य गर्दै सरकार विस्तार गर्नुभयो तर त्यसको दुई महिना पश्चात फेरि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर अघि बढ्नुभयो र केही दिन मात्रै भएको छ उहाँ फेरि नेकपा एमालेसँग मिलेर सत्ता गठबन्धन निर्माण गर्नुभएको छ यस्तो अस्थिरताले आम नागरिकको मुद्दाहरू सम्बोधन हुन्छन् या उनीहरूले जति उनीहरूको मागहरू मुद्दाहरू सम्बोधन हुनुपर्ने हो जुन हिसाबले उनीहरूको समृद्धि हुनुपर्ने हो त्यसरी हुन्छ भन्ने प्रश्न आज नागरिकले गरिरहेका छन् त्यो पक्कै पनि सम्भव छैन आखिर किन यति उत्तरदायी विहीन र यति गैर जिम्मेवार बनिरहेका छन् नेताहरू आज हामी सरकारले गरिरहेको काम र आखिर जनताले अमूल्य भोट दिएर जिताएका नेताहरू किन गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेका छन् भन्ने सवालमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका सांसद ऐनबहादुर शाहीसँग कुरा गर्दैछौँ शा। मानेज्यू नमस्कार स्वागत छ हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ हजुर छ तर देश चाहिँ आराम छैन र तपाईँ र तपाईँ जस्तै अन्य नेताहरूका कारण देश बिरामी भयो भनेर सर्वसाधारणले आरोप लगाइरहेका छन् अब देशको अवस्थाको बारेमा त अब हामीले त नेपाली काङ्ग्रेसले पहिलेबाट कुरा उठाउँदै आएको छ देशलाई अब नयाँ दे देश गतिका साथ अगाडि बढाउनु पर्यो देशलाई जुन परिस्थितिमा छ देशमा भएका विविध समस्याहरू विशेष गरी जनतासँग जोडिएका हरेक कुराहरू छन् त्यसलाई सम्बोधन गरेर लैजानका लागि नेपाली काङ्ग्रेसले पहल गरिरहेको कुरा तपाईँहरूलाई सबैलाई थाहा छ तर नेपाली काङ्ग्रेसले त्यो गरेको पहल छोटो समयमै तपाईँहरूलाई थाहा छ अब नेपाली काङ्ग्रेस निर्वाचन सम्पन्न गरिसकेपछि करिब छोटो समय भनौँ एक वर्षको सदर अन्तरालमा सरकारको सहभागितामा रह्यो र त्यसपछि केही गर्ने जुन अवसरको खोजी गर्दै भनौँ या त्यसपछि अब अहिले सरकारको अवस्था अब यो नयाँ ढङ्गले अगाडि बढाएको छ त्यसैले देशको यो अवस्थालाई सुधार गर्नलाई सबै पार्टीहरू जिम्मेवार हुन जरुरी छ सबै दलहरू र विशेष गरी सरकार जिम्मेवार हुन जरुरी छ तपाईँ हामी त जिम्मेवार तपाईँहरूले अघि बढिरहेका छौँ भन्नुहुन्छ तर अस्थिर सरकार स्वार्थको राजनीति भ्रष्टाचार व्यतिथि विसङ्गति यी त फेरि अविरल आइ नै रहेका छन् होइन यो कहिलेसम्म माने त्यही भएर जस्तै अब जो हामीले बहत्तर सालमा नयाँ संविधान प्राप्त गऱ्यौँ mm -hmm. नयाँ संविधानमा नेपाली जनताका सबै अधिकारहरू सुनिश्चित हुने गरिकन संविधान बनेको छ mm -hmm. जा जाति जनजाति भूगोल अब पिछडिएको क्षेत्रदेखि लिएर अब सम्पूर्ण दलित महिला जनजाति वर्ग वर्गलिङ्ग सबै क्षेत्रको प्रतिनिधित्व र सबै अधिकारहरू सब सुनिश्चितता भएको mm -hmm. छ यो संविधानमा अब त्यसलाई कार्यान्वयन गर्नका लागि एउटा स्थिर सरकारको आवश्यकता हो त्यही भएर अब नेपाली काङ्ग्रेसले निर्वाचन पूर्व नै अब अब भनौँ न गठबन्धनको माध्यमबाट जुन एउटा चुनाव भयो हामीले स्थानीय चुनाव प्रदेश सङ्घको निर्वाचन गऱ्यौँ माओवादी केन्द्र लगायतका दलहरूसँग सहकार्य र गठबन्धन गरेर त्यसको उद्देश्य नै के थियो भने देशमा स्थायी सरकार स्थिर सरकार निर्माण गर्नका लागि त्यो गठबन्धन भएको थियो तर के भइदियो भन्दा त्यो गठबन्धनको भावना मर्म र त्यसको मूल्य नै अब खण्डित भयो र जुन ढङ्गले अब दलहरू बिचको एउटा समझदारी भएको थियो सहमति भएको थियो यो गठबन्धनले पाँच वर्ष स्थायी सरकार दिने जनताका यावत समस्याले समाधान गर्ने जुन कुरा थियो तर त्यो कुरा एक वर्षमै टुटेर गयो त्यसले तपाईँहरूको स्वार्थको कारणले त्यो नेपाली काङ्ग्रेसको स्वार्थ यसमा केही पनि छैन नेपाली काङ्ग्रेसले त जो आफ्नो प्रतिबद्धता छ जुन हिसाबले पाँच वर्षसम्म यो सरकारलाई निरन्तरता दिने जनताका समस्या सबै सम्बोधन गर्ने कुरा भएको थियो तर त्यो नेपाली काङ्ग्रेसले त्यसमा कुनै कमजोरी गरेका छैन त्यो त कुरा भएन समग्र राजनीतिज्ञहरू जसलाई चाहिँ नि जनताले अमूल्य भोट दिएर जिताएर संसद पठाएका छन् होइन त्यही त सबै दललाई विभिन्न अब उसमा पठाएका छन् जस्तै नेपाली काङ्ग्रेस अब अहिले सबैभन्दा ठुलो दलको रूपमा छ त्यसपछि नेकपा एमाले छ त्यसपछि अब के अरे माओवादी केन्द्र छ त्यसरी नै सबैलाई अब विभिन्न उसमा जनताले प्रतिनिधित्व गराएको छन् संसदमा तर के हो भन्दा जुन ढङ्गले निर्वाचनको परिणाम आयो र त्यसपछि जुन हिसाबले गठबन्धनको सरकार निर्माण भयो त्यसलाई स्थिर रूपमा र स्थायी रूपमा अब अगाडि बढ्नु पर्थ्यो तर अहिले अब यो के भयो भन्दा बिचैमा गठबन्धन भत्काउने गठबन्धन नयाँ बनाउने जुन यो अब नेकपा के अरे माओवादी केन्द्रको अध्यक्षज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन एउटा यो परिस्थिति निर्माण भयो त्यसले देशलाई अस्थिरता बनायो अनि त हाम्रो कुरा होइन नि त्यो तपाईँहरू चाहिँ भ्रष्टाचार व्यतिथि विसङ्गतिमा चुर्लुममा डुबेका कारण जनताका मुद्दाहरू व्यवहारिसे जस्ता बनिरहेका छन् र जनताले समृद्धि पाएका छैनन् भन्ने चाहिँ व्यापक गुनासो र तपाईँहरूलाई आरोप पनि छ होइन यो त के भने समग्र दलहरूलाई अहिले मान्छेले एकै हिसाबले हेरिरहेका छन् सबै दलहरू भ्रष्टाचारी सबै अहिले मान मान्यलाई हेर्ने पनि त्यो किसिमको छ सबै सांसदहरू भ्रष्टाचारी हेरौँ न त्यहाँभित्र को सांसदहरू भ्रष्टाचारी हुन् को दल भ्रष्टाचारी हुन् त्यो त अहिले आइरहेको छ नि सतहमा त होइन त्यो बाहिर हेर्ने दृष्टिकोण एउटै सबै राजनीतिक हिसाबले सबै दल भ्रष्टाचारी सबै व्यक्तिहरू भ्रष्टाचारी होइन जुन ढङ्गले भनेको त त्यो छैन नि अहिले हेर्नु हिजो आज नै यत्रो देशमा भ्रष्टाचारको कुरा जुन सुनकाण्डको भ्रष्टाचारको कुरा आएको छ त्यसमा हेर्नु न कुन दल का कुन कुन नेताहरू संलग्न रहेछन् त्यो त अहिले आइराख्या छ होइन अरू अरू काण्डमा हेर्नुहोस् कुन दलका कति नेताहरू छन् भन्दा कतिपय आरोपित कुरा छ कतिपय आरोपको कुरा छ तर आरोप भन्दा पनि यथार्थमा जानु पर्यो नि होइन यथार्थमा कुन दल बढी भ्रष्टाचारी हो त होइन कुन दलका नेताहरू त्योभित्र संलग्नु भएको छ त त्यो हिसाबले हेर्नु पऱ्यो नि त तर हेर्दाखेरि सबै अब नेपाली काङ्ग्रेस पनि भ्रष्टाचारी माओवादी केन्द्र भ्रष्टाचार त्यो होइन नि तर त्योभित्र कुन कुन दलहरू अब देखिया छन् देशभित्र ठुल्ठुला काण्डहरू होइन जस्तै एनसेल काण्डका कुरा छन् लगायत यावत काण्डहरू छन् नि त्यो त कुन कुन दलका नेताहरू संलग्न भएको अवस्था छ होइन त्यो त तपाईँहरू मिडियामै काम गर्ने साथीहरूले नै ल्याउनु भएको छ नि तमाम काण्डहरू होइन नुन काण्ड सुन काण्ड अब आदि के के काण्ड हो नि तर आज तपाईँहरू जनताप्रति उत्तरदायी हुनु भएन तपाईँहरू आफ्नो स्वार्थको लागि राजनीति भयो एउटा लिडर चाहिँ लिडरले बाटो थाहा गर्छ अनि त्यो बाटो देखाउँछ र त्यो बाटोमा हिँड्छ होइन नोज द वे सोच द वे एन्ड गोज द वे तर तपाईँहरू चाहिँ सधैँभरि यिनै स्वार्थको राजनीतिमै चुरलुम्मा डुबेर रा आफ्नै भनौँ न आफूलाई कसरी समृद्धि बनाउने र आफ्नो पोल्टो कसरी भर्ने भन्ने कुरामै तपाईँहरू रुमली राख्नुभयो भन्ने गुनासो छ राजनीतिले नै सही बाटो डोर्याउने हो होइन सबै नीतिभन्दा उपयुक्त नीति एउटा उत्कृष्ट नीति भनेको राजनीति हो राजनीतिले नै सबै समा देशका समस्या समाधान गर्ने हो त्यसको नेतृत्व गर्ने नै राजनीतिक लिडरले हो तर पनि के भइरहेछ भन्दा यहाँ राजनीतिलाई कतिपय दलहरूले र कतिपय दलका त्यहाँ संलग्न नेताहरूले राजनीतिलाई एउटा बदनाम भन् छ किन भन्दा आम जनतामा निराशा कस्तो भइरहेछ भन्दा हिजो पञ्चायतलाई गाली गरियो र नयाँ व्यवस्थाको खोजी भयो होइन फेरि बहुदल आयो बौद्धले बहु पनि त्यो तत्विक असर पारेन फेरि गणतन्त्र लोकतन्त्र आयो त्यसले पनि पारेन भन्ने जो निराशा र जुन अब जनताप्रति निराशाता सिर्जना भएको छ त्यो केही हाम्रा दलमा रहेका नेताहरूको र पार्टीहरूको कारणले त्यो स्थिति आएको छ त्यो कुरा अहिले त ने मानिसहरू कसरी तपाईँहरूलाई खिस्सी गर्छन् भने हामीभन्दा त बरु नेतै ठिक थिए नेतै ठिक हुन् किनभने हामी चाहिँ सिद्धान्त विचार आदर्शका कुरामा चाहिँ नि लडिरहेका छौँ कमसेकम कम, कम नेताहरू खाने बेलामा त एक ठाउँमा आउँछन् मिल्छन् झगडा गर्दैनन् भनेर तपाईँहरूलाई खिस्सी गरिरहेछन् छैन यसो छ अब यसको राष्ट्रिय समस्या समाधान गर्नका लागि नेताहरू एक ठाउँमा आउनै पर्छ जस्तै देशमा ठुल्ठुला परिवर्तन भएका छन् त्यो सबै दलहरूको सहकार्य र सह एउटा यात्रामा भएको हो र देशमा आइपरेका ठुल्ठुला समस्याहरू सबै दलका शीर्ष नेताहरू बसेर त्यसलाई समाधान गर्ने कुरातिर लग्नुभएको छ त्यो हुनु नै पर्छ त्यो गरिराख्नु भएको छ तर अब यो दुनियाँ जो कति कुरा आएका छन् भ्रष्टाचार र संलग्न कुराहरू तर त्यो कुरामा त अब दल विशेषका फरक फरक अब कुराहरू छन् होइन त्यस कारणले गर्दाखेरि तर दलभित्रका अब विभिन्न नेताहरूमा विभिन्न आरोप छन् विभिन्न प्रत्यारोप छन् होइन त्यो कुराले गर्दाखेरि अलिकति यो पर्न गएको छ सबै दलहरू अब के अरे यो उसमा एकै छन् भने जस्तो पर्न गएको छ तर त्यो किसिमको यथार्थ होइन होइन परिस्थितिले अब अब देखाइराखेका छ नि होइन कुन दलको के छ भन्ने कुरा मानेज्यू तपाईँहरूले साँच्चैकै जनताप्रति उत्तरदायी भएर काम गरिराख्नु भएको छ तपाईँ मुगुबाट निर्वाचित हुनुहुन्छ होइन तपाईँ काठमाडौँबाट गाउँ फर्किँदा त्यहाँका जनताहरूले नागरिकले तपाईँहरूलाई हार्दिकतापूर्वक स्वागत गरिरहेको अवस्था छ या चाहिँ तपाईँहरूले त्यो महसुस गर्नुहुन्छ या तपाईँहरू खालि गर्वको साथ गाउँ पस्न सक्नुहुन्छ होइन हामीले कुनै कमजोरी गरेकै छैन हामीलाई गाउँ पस्न हामीलाई कुनै जनताको सँगै जानु कुनै गाह्रो नै भनौँ न किन भन्दा म आफै पनि अब मुगु जिल्लावासी जनताहरूले मतदाताहरूले मलाई धेरै आशा र अपेक्षा गरेर मलाई निर्वाचित गराएर पठाउनु भएको छ तर मैले पनि उहाँहरूको आशा र अपेक्षालाई र उहाँको इच्छा भनौँ जो छ त्यसलाई त्यहाँ संसदमा मैले मुखरित गरिराखेका छु त्यहाँका समस्याहरू त्यहाँका अप्ठ्याराहरू त्यहाँका विकासका कुराहरू त्यहाँको भैपरि आएका अनेक समस्याहरू मैले संसद र सरकारका माध्यमबाट मैले मुखरित गर्ने जानकारी गराउने घचघच्याउने काम गरिराखेका छु त्यस मैले जिल्लालाई धोका दिने काम मैले जिल्लाको कुनै बदनाम हुने काम मैले मेरो तर्फबाट गरेको पनि छैन गर्ने पनि छैन त्यो मेरो एउटा प्रतिबद्धता छ र मैले त्यही अनुसार काम गरिराखेको छु मुगु निर्वाचित सांसद ऐनबहादुर शाही आजको दिनमा एकदम गर्वको साथ गाउँ फर्किन सक्नुहुन्छ अवश्य पनि त्यसमा मेरो कुनै पनि साथ मेरो पनि हार्दिकतापूर्वक स्वागत गर्छ एकदम अवश्य पनि अहिलेसम्म गरिराख्नु भएको छ र मैले यो विश्वास दिन चाहन्छु मेरो पाँच वर्ष कार्यकालमा म मगु जिल्लावासीको शिर निहुरिने काम उहाँहरूले दिएको मतलाई कहीँ बदनाम गर्ने काम मबाट गर्दिनँ र गर्ने मेरो कुनै पनि त्यस्तो कल्पनै गर्न सकिँदैन अब अहिले वर्तमान राजनीतिको विषयमा कुराकानी गरौँ जे घटना परिघटनाहरू चलिरहेको छ देखिराखिएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेस लगायतका दलहरूसँगको गठबन्धनलाई तोड्दै फेरि नेकपा एमालेसँग गठबन्धन गरेर मन्त्री परिषद निर्माण गर्नुभएको छ तपाईँहरू एक हिसाबले आक्रोशित हुनुहुन्छ तपाईँहरूको मनमा पीडा छ तपाईँहरू जलिरहनु भएको छ विरक्तिनु भएको छ र कहिले सदन त कहिले सडकमा या विभिन्न सार्वजनिक कार्यक्रमहरूमा कुण्ठाहरू अभिव्यक्त गरिराख्नु भएको छ भन्ने आरोप सर्वसाधारणले राइरहेका छन् यसो छ यो कुरा होइन यहाँले जो भन्नुभएको चाहिँ हामीसँग कुण्ठा आरोप कुनै पनि होइन त यथार्थ कुरा के हो भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पुष्पलाल प्रचण्डज्यूले जुन हिसाबले नेपाली काङ्ग्रेससँग सहमति गर्नुभएको थियो निर्वाचन पूर्व नै भएको सहमति हो निर्वाचन पूर्व नै भएको गठबन्धन हो यो गठबन्धनको मेन उद्देश्य के थियो भन्दा यो गठबन्धन माध्यमबाट सरकार निर्माण गर्ने सरकार निर्माण भइसकेपछि पाँच वर्षसम्म यो सरकार स्थिर रूपमा चलाउने र यो सरकारले जनताका समस्याहरू देशमा आइपरेका हरेक समस्याहरू देशमा भएको गरिबी भ्रष्टाचार सुस कुशासनदेखि लिएर अनेक खाले समस्या समाधान गरेर देशलाई एउटा गति दिने देशमा सुशासन दिएर एउटा विकासको एउटा माध्यमबाट अगाडि बढाउने जुन एउटा धेरै कुराहरू त्यहाँभित्र सल्लाह भनौँ एउटा सहमति भएका थिए तर त्यो उहाँले त्यो विश्वासलाई खण्डित गर्नुभयो त्यो विश्वासले तोड्नुभयो भन्ने हो किनभने यो त के नेपाली काङ्ग्रेस त मात्र के भनिरहेछ भने हिजो जनतासँग गरेको बाचा हो नि त्यो त जनतासँग गरेको कबुल थियो जस्तै हिजो माओवादी केन्द्र नेपाली काङ्ग्रेस समाजवादी एकीकृत समाजवादी हामी सबै सँगसँगै कहीँ उहाँहरूको उम्मेदवार हुनुहुन्थ्यो प्रदेशमा कहीँ हामी सङ्घमा अब सा काङ्ग्रेसको थियो कहीँ माओवादीको कहीँ त्यसरी तिन पार्टीले ब्यालेन्स गरेर सबै जिल्लामा त्यसरी चुनाव लडेका थियौँ नेपाली काङ्ग्रेसले माओवादी केन्द्रलाई भोट हालेको छ नेपाली काङ्ग्रेसले समाजवादी एकीकृत समाजवादीले भोट हालेको छ माओवादी केन्द्रका मतदाताले नेपाली काङ्ग्रेसलाई भोट हाल्नु भएको छ समाजवादीकाले काङ्ग्रेसलाई भोट हालेर त्यसरी त्यसरी हामी मत एकले अर्कोलाई दिएर हामी सबै जितेका छौँ कोही प्रदेशमा जित्नु भएको छ कतिपय के अरे सङ्घीय संसदमा हामी आएका छौँ र त्यसरी विश्वास जनताले दिएर त्यो दिएको विश्वास के हो भने पाँच वर्षको लागि स्थिर सरकार निर्माण के अरे गर्नका लागि दिनुभयो दिएको मत हो त अहिले के भइदियो भने हाम्रो सम्मानिय प्रधानमन्त्रीज्यूले त्यो पाँच वर्षलाई दिएको विश्वासलाई अब सानातिना विभिन्न खाले साना मसिना कुराहरू उहाँले जो भन्नुभयो ती कुराहरू उठाएर अब यो यो भयो ऊ भयो त्यो भयो त्यस कारणले काङ्ग्रेससँग सहकार्य गर्न सकिएन नसकिने म निष्कर्षमा पुगेर मैले गठबन्धन बनाएँ भन्नुभयो त्यस कारणले त्यो भन्यो के भन्दा उहाँले विभिन्न खाले जे जति बाहनाबाजी बनाएर यो सरकार नयाँ निर्माण गर्नुभयो र पुरानो सरकारसँगको समीकरण तोड्नुभयो गठबन्धन त्यस कारणले यो भनेको जनताप्रतिको धोका हो र उहाँको राजनीतिक बेमानी हो भनेर नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेर नेपाली काङ्ग्रेसले त्यो कुरालाई भन्दै आएको छ हामीलाई सरकारभन्दा बाहिर जानु परेको कुनै त्यो पीडा पनि छैन पीडा छ कुण्ठ त्यस्तो कुण्ठा पनि छैन पीडा पनि छैन हामी अहिले सशक्त प्रतिपक्ष रूपमा बसिरहेका छौँ हामी जनताका जल्ल बल्ल समस्या राष्ट्रमा आएका समस्याहरू मुखरित गरिरहेका छौँ आवाज उठाइरहेका छौँ संसदमा त्यस यो जुन बाहिर आएको छ काङ्ग्रेस सरकारबाट बाहिरिँदाको पीडा हो काङ्ग्रेसलाई एकदमै छटपटी भएको छ सरकारबाट बाहिर जाँदा भन्ने जो छ त्यो हुँदै होइन तर हामीलाई एउटा मात्र के भएको भन्दा हिजो जनतासँग गरेको बाचा र जनतासँग गरेको एउटा प्रतिबद्धता माओवादी केन्द्रका अध्यक्ष र सामान्य प्रधानमन्त्रीले तोड दिनुभयो त्यो नै एउटा पीडा हो त्यो नै हाम्रो लागि एउटा त्यही भएर आज तपाईँहरू यो मन्त्री परिषदका मन्त्रीहरूलाई निरन्तर रूपमा प्रहार गरिराख्नु भएको छैन यो हाम्रो कुनै बनावटी प्रहार होइन उहाँ पार्टीको कुनै पूर्वाग्रह पनि होइन उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भने त्यो कुनै हामीलाई डाह पनि भएको होइन मात्र के हो भने अहिले जुन देखिएको छ नि जस्तै सहकारी यहाँले भन्नु खोज्नु भएको सहकारीमा अहिले जे जति सहकारी पीडितहरू सहकारीको बचत आफूले खाइ नखाइ बचत गरेका ती बचतकर्ताहरू सहकारी पीडितहरू जो अहिले आन्दोलनमा आइराख्नु भएको छ लाखौँ करोडौँको यहाँ रकम हिनामिना भएको कुरा आम रूपमा आइरहेको छ त्यसमा वर्तमान गृहमन्त्रीज्यू नै त्यसमा आरोपित हुनुहुन्छ आरोपी हुनुहुन्छ र यो निरन्तर आइरहेको छ चा। छापामा विभिन्न माध्यममा र स्वयं पीडितहरूले उजुरी दिएको अवस्था छ प्रहरी समक्ष दिएको छ जस्तै अब हिजो प्रधानमन्त्रीज्यूलाई नै उहाँले ज्ञापन पत्र भेटेर दिनुभएको छ उहाँहरू किटानीका साथ भनिराख्नु भएको छ र यो कुरा स्वयं अब एउटा बहालवाला गृहमन्त्री त्यसमा पनि सब प्रहरी प्रशासन र सबै अनुसन्धान गर्ने निकायको उहाँले कमान्ड गर्नुहुन्छ होइन हाम्रो भनाइ त्यही हो त्यस कारण हाम्रो भनाइ के छ भन्दा अब स्वयं यसमा अलि कन्फ्युजन भएको के हो भन्दा हाम्रो जो सम्माननीय सामान्य यो भन्दा पहिलेको कांग्रेस सम्मिलित यो सरकारमा केही मन्त्रीज्यूहरूमा कुरा उठेको थिए आरोप लागेको थियो त्यो विषयमा त्यतिखेरको प्रतिपक्ष स्वयम् हाम्रो राज्यसभाको सभापतिज्यू प्रतिपक्ष हुनुहुन्थ्यो नेकपा एमाले प्रतिपक्षमा थियो त्यसो उहाँहरूले पनि यो कुराले बारेमा उठाउँदै आउनुभएको त्यो समय त फेरि सरकारले बनाएको आयोगले किटानी गरेको र मन्त्री दोषी छ चा भने चाहिँ नि भनिसके पश्चात एमाले ले आवाज उठाएको अन्य चाहिँ जतिले पनि आवाज उठाउनु भएको त्यस पश्चात उठाएको आवाज हो भन्ने होइन यसपछि के थियो त्यतिखेर अख्तियारले कुरा उठाए केही हाम्रा त्यतिखेरको मन्त्रीज्यूहरूको उसमा होइन अख्तियारको एउटा उसमा हुनुहुन्थ्यो एउटा के अरे अख्तियारले बयानको लागि बोलाएको थियो होइन त्यसमा उहाँहरू बयान आफ्नो ढङ्गले दिनुभयो पनि आफ्नो क्लियर कुरा राख्नुभयो पनि तर पनि अहिले त के भने अख्तियारले गरेको त होइन नि यो हाम्रो गृहमन्त्रीज्यूलाई किनभने गृह अन्तर्गतका निकायले अनुसन्धान गरिरहेको अवस्था छ भने त्यो अनुसन्धान प्रभावित हुन जाला गृहमन्त्रीज्यूको अनुसन्धान त प्रहरीले गर्न सक्दैन नि होइन त्यो भन्ने हिसाबले अनुसन्धानलाई सहज गर्नका लागि अनुसन्धानलाई एउटा खुला गर्नका लागि गृहमन्त्रीज्यूले सहयोग गर्नुपर्छ भन्ने नेपाली कारणले आवाज उठाएको हो र यो कुरालाई उठाइरहेको छ त यसमा कुनै पनि पूर्वाग्रह राखेर रा। होइन कुनै पनि त्यसमा उहाँको कुनै व्यक्तिगत रूपमा उहाँको कुनै अब कामको लागि उहाँको कुनै उसको लागि नेपाली काङ्ग्रेसले कुनै पनि त्यस्तो गरेको अवस्था होइन के भन्दा यो जुन पीडितहरूको आवाज उठिरहेको छ जुन यथार्थ उहाँहरूले ठाउँ ठाउँमा निवेदन र त्यो अनुसन्धान गराइपाउँ भनेर दिनुभएको त अनुसन्धान केही अगाडि बढाए पनि हो र यो कुरालाई सहज र उसका लागि नै अब त्यो काङ्ग्रेसको आवाज उठाइरहेको छ त्यसको कुरालाई गृहमन्त्री रवि लामी छानेले राजिनामा नदिएसम्म कङ्ग्रेस चुप लागेर बस्दैन होइन कङ्ग्रेसले त यो आज एउटा कुरा उठाउने त्यसपछि चुप्लाएर बस्ने कुरै आएन नि कङ्ग्रेसले कुनै पनि कुरा एउटा विषय र तथ्यको आधारमा उठाइरहेको छ त्यो कुराको निरूपण र त्यसको समाधान नभएसम्म त कङ्ग्रेसले त्यो कुरा त उठाइरहेको छ आजको दिनमा रविलामी छानेको राजीनामा नै प्रमुख हो त्यो कुरा त अब आइरहेको छ त्यो हामीले कुरा उठाइराखेका छौँ र प्रधानमन्त्रीको जवाफ मागिएको हो तपाईँहरूलाई थाहा छ संसदमा हाम्रो दलको तर्फबाट हाम्रो प्रतिपक्षको तर्फबाट प्रधानमन्त्रज्यूलाई यो यो विषयमा जुन कुरा उठेका छन् जुन कुरा जोडिएका छन् यो कुराको प्रधानमन्त्रज्यूले जवाफ दिनका लागि अब माग गरेको हो त्यो कुरा अब प्रधानमन्त्रीको जवाफ नआइसकेपछि र त्यो कुरालाई त्यतिकै ढाकछोप गर्ने परिस्थिति सिर्जना भएपछि नेपाली काङ्ग्रेसले अब राजिनामाको तर हिजोको दिनमा तिनै प्रचण्डलाई समर्थन गर्नुहुने तपाईँहरू तिनै प्रचण्ड चाहिँ नि महान हुन् प्रचण्डले चाहिँ साँच्चीकै देशलाई परिवर्तन गर्छन् भनेर समर्थन गर्ने तपाईँहरू आज केही समय गर्दा फेरि तिनै प्रचण्डलाई चाहिँ नि धराशायी बनाउन कमजोर बनाउन विभिन्न तिक्डमहरू लगाइराख्नु भएको छ भन्ने एक थरीको आरोप छ मानेज्यू छैन छैन त्यो प्रधानज्यू पर्ने कुनै पनि हिसाबले उहाँलाई कमजोर गर्ने उहाँलाई काम गर्न नदिने उहाँको कुनै त्यो गतिलाई रोक्ने नेपाली काङ्ग्रेसको कुनै मनसाय होइन र नेपाली काङ्ग्रेसले उहाँले हिजो जुन किसिमको विश्वास दिलाउनुभयो र हिजो जुन किसिमको उहाँको प्रतिबद्धता थियो त्यो कुरालाई नेपाली काङ्ग्रेस विश्वास गरेर उहाँलाई पनि साथ दिएको हो उहाँको र नेपाली काङ्ग्रेसको सहकार्य र गठबन्धन अगाडि बढेको हो त अहिले पछि अब अहिलेको परिस्थितिमा उहाँले त्यो कुरालाई अब बिर्सिनु भयो त्यो कुराले तोड्नुभयो त्यसपछि आएर नेपाली काङ्ग्रेसले सही एउटा यथार्थमा उभिएर नै जे जति कुरा उठाइरहेको छ त्यो यथार्थमा उठाइरहेको छ तर कसैलाई अप्ठ्यारो पार्न कसैलाई त्यो पूर्वाग साध्नका लागि त्यस्तो गरिएको अवस्था छैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पूर्वाग्रह पूर्ण तवरले पेस हुँदै अब तपाईँहरू एमाले र चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनिरहनु भएको छ होइन यसो छ अब यो कुराले त कसैलाई कसैले रोक्ने कुरा आएन होइन किन भन्दा अब हाम्रो संविधानले के छ भन्दा एकल सरकार कुनै पार्टीको पनि बन्ने अवस्था देखिँदैन दे यो विभिन्न हिसाबले हेर्दाखेरि त्यसैले अब जोसँग विश्वास हुन्छ उही दलसँग सहकार्य गर्ने उही दलसँग गठबन्धन गर्ने त्यो त स्वाभाविक प्रक्रिया देखिन्छ एमआलए र कङ्ग्रेस मिलेर सरकार बनाउँछन् अब अनि त्यो असम्भव छैन नि त्यो त के छ र अब यो हाम्रो कुनै अब त्यो एमालेसँग सरकार के अरे मिलेर बन्नै हुँदैन भनेर कुनै बाचा कसम खाइएको पनि छैन विगतमा होइन अहिले पनि लागिरहनु भएको छ होइन होमवर्क त अहिले भएको अवस्था मलाई थाहा छैन म तपाईँलाई क्लियर भन्छु मैले त्यो होमवर्क भइरहेको त्यो भइरहेको भन्ने कुरा मलाई थाहा छैन तर यो असम्भव छैन किन भन्दा राजनीति दल जोसँग जो जतिखेर जो जो आफ्नो एउटा परिस्थिति मिल्छ आफ्नो एउटा मुद्दा मिल्छ आफ्नो एउटा मान्यता मिल्न जान्छ परिस्थितिले मिलाउने परिस्थिति आयो भने मिल्न सक्ने सम्भावना हुन्छ त्यसमा भनेपछि अबको सत्ता समीकरण कस्तो रहन्छ जो भनिदिनुहोस् त प्रष्ट पारिदिनुहोस् त एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउँछन् या यही माओवादी र एमाले नेतृत्वको सरकारलाई चाहिँ नि काम गर्न दिएर कङ्ग्रेस प्रमुख प्रतिपक्षीको बेन्चमा बस्छ होइन अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस प्रतिपक्षमै एकदमै सशक्त प्रतिपक्ष भूमिकामा रहिरहेको छ र रहन्छ निश्चित रूपमा तर घटनाक्रम राजनीतिमा अहिले नै यही हुन्छ भनेर पूर्व अन्दाज गर्न सकिने कुरा भएन जस्तै यो हाम्रो गत अब माओवादीसँग गठबन्धन त पाँच वर्षको लागि गरे हो नि तर यसरी एक डेढ वर्षमा यस्तो खण्डित हुन्छ यसरी यो गठबन्धन तुइन्छ भन्ने त हामीले सोचेकै थिएन त्यस कारणले अब भोलि कोसँग कसरी बन्ने हो त्यो कुरा त अहिले भन्न सकिँदैन तर जहिलेसम्म नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहन्छ सशक्त र एकदमै इमान्दार रूपमा प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छ काङ्ग्रेसले त भोलिका दिनमा अब के हुन्छ त्यो त भोलि नै थाहा हुने कुरा र सरकारले गरेको राम्रो कामलाई समर्थन गर्न हाम्रो त नेपाली काङ्ग्रेसको नेताहरूले प्रष्ट आफ्नो उसमा भनिराख्नु भएको छ यो सरकारलाई गुण र दोषको आधारमा राम्रो काम गरे पनि नेपाली काङ्ग्रेस जहिले पनि धन्यवाद दिने जहिले पनि त्यसको प्रशंसा गर्ने जहिले पनि हामी साथ रहने यो सरकारको कामको राम्रो कामको जनताको हकमा भएका कामहरूको बारेमा जब यो सरकारले गलत काम गर्दै जान्छ यो सरकारले अब भोलि राजनीतिक ईर्ष्या र पूर्वाग्रह साध्न खोज्छ प्रतिपक्षलाई अब जहिले पनि अनेक खाले अवरोध गर्ने प्रतिपक्षलाई भनौँ न जहिले पनि पूर्वागरी रूपमा हेरेर अनेक खाले भनौँ न उसमा राख्ने कुरा हुन्छ भने त्यसको सशक्त प्रतिरोध गर्छ राम्रो कामलाई समर्थन गर्न सक्नु होला र तपाईँहरू त्यो काङ्ग्रेसले गरिआएको छ त्यसमा कुनै हामीलाई अवरोध अहिले मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री रवि लामी छाने लगायतले सुनकाण्डमा कृष्णबहादुर महरालाई पक्राउ गरिसकेका छन् होइन यसो छ यो तपाईँहरू फेरि राजीनामा मागिरहनु भएको छ यसो छ प्रधान के छ भन्दा गृहमन्त्रीज्यूले गरेको राम्रो कामको लागि काङ्ग्रेसलाई कुनै पनि कन्जुसाई छैन कुनै पनि अप्ठ्यारो छैन उहाँलाई धन्यवाद दिनका लागि उहाँको कामको हामीले प्रशंसा गर्नलाई कुनै हामीले अप्ठ्यारो मान्दैनौँ उहाँको कामको हकमा हामी प्रशंसा नै गर्छौँ उहाँले जति राम्रो काम गर्नुहुन्छ उहाँलाई हामी धन्यवाद दिन्छौँ उहाँले जति जे देशका लागि राम्रो काम गर्नुहुन्छ त्यो नेपाली काङ्ग्रेसले खुला हृदयले उहाँलाई सपोर्ट गर्छ उहाँलाई धन्यवाद दिन्छ उहाँलाई सशक्त अझै गर्नलाई हामी फेरि एउटा सपोर्ट गर्छौँ तर उहाँको यो जुन लागेको आरोपको बारेमा न हामीले कुरा गरेको हो उहाँले राम्रो काम गरेकोमा हामीले ईर्ष्या भयो हो र हामीले उहाँले यो त दुनियाँ यसो किन गर्नुभयो भनेर हामीले कुनै अप्ठ्यारो गर्नु पार्न खोज्या हो र त्यो होइन तर उहाँमाथि लाग्यो आरोप उहाँ क्लियर गर्नुहोस् क्लियर भएर गर्नुभयो भने अझै राम्रो होला किनभने आरोप लाग्दा लाग्दै लागिरहेको अवस्थामा उहाँले जति राम्रो काम गरे पनि त्यसले राम्रो त हुँदैन भन्ने हो कुरा त्यसैले प्रधानमन्त्रीले जति राम्रो काम गर्नुहोस् हामी एकदमै उहाँलाई धन्यवाद दिन्छौँ हामीले चाहिएको त्यस्तै हो प्रधानमन्त्री तर भोलि एकतिर राम्रो गर्दै जाने अर्कोतिर अर्को हुँदै जाने त्यो स्थिति सिर्जना नहोस् भन्ने हो हामीले अहिले सत्ताको नेतृत्व गरिरहेको दलको शक्तिशाली नेता पक्राउ पर्नु भएको छ तर तपाईँहरू त्यो कुराको प्रशंसा गरिरहनु भएको छैन होइन यसो हो त्यो कुरामा उहाँलाई पक्राउ गर्दैमा त्यो सबै धेरै कुरा धेरै कुराहरू छन् नि एकजना केश महरालाई पक्राउ गर्दैमा यो सरकारको सबै कुरा अब सकि एकदमै वायु वाय भन्ने कुरा भएन त्यहाँ पनि त धेरै कुराहरू छन् त्यहाँ त कति छ कति अझै गहिराइमा पुग्नु पऱ्यो अझै त्यो प्रतिवेदनले कतिजनालाई के के बनाएको छ ती सबैमा पुग्नु पऱ्यो तर एकजना अहिले केश महरालाई समात्दैमा यो सरकारको सबै सफलता भयो भन्ने कुरा छैन त्यो पूर्ण रूपमा त्यो कार्यान्वयन त्यो प्रतिवेदनभित्र जति कुराहरू लेखिएका छन् ले जति मान्छेलाई दोषी ठहराइएको छ अ त्यहाँ धेरै हाकिमहरूको कुरा छ धेरै त्यहाँ विभिन्न खाले विभिन्न नेताहरू अझै त्यहाँ छ नि त्यसमा ती सबै कुराहरू आयो भने भोलि त्यो कुराको छँदैछ नि त्यो हामीले धन्यवाद दिनुपर्ने कुरा हस् धन्यवाद ऐनबहादुर साईज्यू कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दिन्छ धन्यवाद यहाँलाई पनि धन्यवाद